विद्यार्थी भाइ बहिनीहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आजको कक्षामा हामीले कक्षा 4 को गणित विषयको पाठ 6 मा रहेको भिन्न दशमलव र प्रतिशत भन्ने पाठमा रहेर छलफल गर्नेछौँ। त्यो मध्ये पनि आजको कक्षामा चाहिँ भिन्न भनेको के होला, भिन्न सम्बन्धी धेरै प्रश्नहरू हामीले जान्नेछौँ र धेरै नयाँ कुराहरू थाहा पाउनेछौँ। कक्षा 3 मा पनि भिन्न सम्बन्धी यी कुराहरू भाइ बहिनीहरूले थाहा पाइसक्नु भएको छ हो। आज कक्षा 3 का केही कुराहरू हामीले दोहोऱ्याउने छौँ र थप नयाँ कुराहरू पढ्नेछौँ। पहिला सुरुमा भाइ बहिनीहरूलाई मैले एउटा यस्तो आयतकार कागज देखाएँ। तपाईहरूले पनि यस्तै एउटा आयतकार कागज लिनुहोस् त। कापीको पाना पनि आयतकार नै हुन्छ। यस्तै कुनै एउटा आयतकार कागज लिनुहोस् अनि हामी सँगै गर्ने है त। आज रमाइलो गरी आज भिन्न पढ्छौँ हामीले। ल, सबैजनाले सम्भव भएसम्म यस्तै आयतकार वस्तु एउटा कागज, आयतकार कागज लिनुभयो हो। अब यो आयतकार कागजलाई बराबर 2 भागमा हुने गरी कसरी भाग लगाउने होला? त्यसलाई 2 भाग बनाउनु पर्यो। 2 तिर कसरी गर्ने होला? सजिलो छ। यसको 2 वटा टुप्पोहरूलाई जोडिदिनुहोस्। हेर्नुहोस् है, यता 2 छेउको 2 वटा छेउहरूलाई जोडिदिनुहोस् र यसलाई यहाँ बिस्तारी लिएर आउनुहोस् है। अब यो बराबर 2 भागमा लाग्यो। यहाँ धार बन्यो। यहाँ एउटा धार बन्छ। हेर्नुहोस् है, बिचमा एउटा धार बन्छ र यो धार बनेको ठाउँबाट चाहिँ 2 भाग छुट्टियो। धारको यतापट्टि एक भाग, धारको अर्कोपट्टि अर्को भाग। अब यसलाई 2 भाग लगाएर मैले बोर्डमा टाँसेँ। हेर्नुहोस् है त, बोर्डमा टाँसेपछि रुलरको सहयोगले, रुलर थाहा छ नि तपाईँहरूसँग पनि छ, सानो रुलर छ जस्तो भए नि हुन्छ। रुलरको सहयोगले यो धार बनेको ठाउँमा मैले के गरेँ त भन्दा सिधा धर्को ताने। ल हेर्नुहोस् है, धर्को तानियो। अब त 2 भाग स्पष्ट, अघिको भन्दा अझ प्रष्ट पनि देखियो। अनि मैले 2 भागहरूमध्ये एउटा भाग चाहिँ छाया पारेँ। हेर्नुहोस् है त, ल यतापट्टिको पारेँ, तपाईँहरूले यता पार्न पनि मिलिहाल्छ। ल हेर्नुहोस्, ल एक भागमा छाया पारेँ मैले। अब यो छाया परेको भागलाई भिन्नमा लेख्दा कसरी लेख्ने होला? कक्षा 3 मा पनि हामीले पढिसकेका छौँ। भिन्नमा लेख्ने तरिका त भिन्न भनेको के हो भनेर पनि कक्षा 3 मा थोरै त छलफल गरिसकिएको थियो कि थिएन? थियो। अब यसरी एउटा सिङ्गो वस्तुलाई मैले बराबर 2 भाग लगाएँ र यसलाई चाहिँ के गर्नु पर्यो त भन्दा अब भिन्नमा देखाउनु पर्यो। भिन्नमा देखाउँदाखेरि हामीले के गर्छौँ भन्दा बराबरको साइन लेख्छौँ। यहाँ बराबरको चिन्ह लेखेर बिचमा एउटा धर्को तान्छौँ। यो धर्कोको तल चाहिँ सिङ्गो वस्तुलाई बराबर कति भाग लगाइएको छ त्यो सङ्ख्या लेख्छौँ। बराबर भाग लगाउनु पर्छ है। फेरि कुनै ठुलो कुनै सानो बनाउनु भएन। अहिले बराबर 2 भाग लगाइएको छ भने यहाँ तल हामीले के लेख्छौँ त 2 भनेर लेख्छौँ। जति भाग लगाइएको छ त्यति नै लेख्ने हो। अनि माथिपट्टि त खाली भयो। के लेख्ने होला भने जति भागमा छाया पारिएको छ त्यो सङ्ख्या चाहिँ हामीले माथिल्लो भागमा लेख्छौँ। अहिले 1 भागी 2 भाग मध्ये 1 भागमा चाहिँ छाया पारिएको छ, त्यस कारणले माथि लेख्नु पर्यो 1। 2 भागमा छाया पारिएको भए के लेखिन्थ्यो? 2 नै लेख्नु पर्थ्यो। जति भागमा छाया पारिएको छ त्यति नै लेख्ने भनेपछि अब हेर्नुहोस् त, यहाँ त हामीले एउटा भिन्न लेख्यौँ। यो भिन्नलाई कसरी पढ्ने त? पढ्नुहोस् त, कक्षा 3 मा पनि जानेका थियौँ। स्याबास, यसलाई 1 का मुनि 2 भनेर पढ्ने। हेर्नुहोस् त, 1 को मुनि, मुनि भनेको तल, तल 2 छ। कति सजिलो, 1 का मुनि 2 भनेर पढ्ने रहेछ। यसरी यो भिन्नमा लेखिएको सङ्ख्याको तलको सङ्ख्यालाई चाहिँ हर भनेर भनिन्छ। के भनिँदो रहेछ? स्याबास, हर भनिन्छ। यसै गरी माथिल्लो सङ्ख्यालाई चाहिँ अंश भनेर भनिन्छ।
के भनिन्छ? अंश भनिन्छ। भनेपछि त भिन्नमा त दुईवटा कुरा हुँदा रहेछन्। एउटा हर हुँदो रहेछ, अर्को चाहिँ के रहेछ? अंश रहेछ। जम्मा कति भाग लगाइएको छ त्यसलाई चाहिँ हर भनिदो रहेछ। भाग लगाइएको संख्या मध्ये छाया पारिएकोलाई चाहिँ अंश भनिदो रहेछ। यसरी हर र अंश चाहिँ भिन्नमा हुँदा रहेछन्। ल हेर्नुहोस् त, भिन्न भनेको चाहिँ कुनै पनि वस्तुलाई बराबर भाग लगाउनु नै भिन्न हो। ल हेर्नुहोस्, अनि अब हेर्नुहोस् है, यहाँ सिङ्गो यो कागजलाई मैले दुईटा बराबर भाग लगाएँ कि लगाएन? लगाएँ। यतापट्टि आधा, अर्कोतिर अर्को आधा गरेर आधा आधा हुने गरी मैले भाग लगाएँ। ल हेर्नुहोस् है, यहाँ त ट्याक्कै आधा छ नि, बिचबाट भाग लगाएपछि आधा भएन त? भयो। यतातिर एउटा आधा, अर्कोतिर अर्को आधा छ भनेपछि यो छाया परेको भाग एउटा आधा रहेछ। यो आधालाई हामीले केले जनाउँदा रहेछौँ त भन्दा भिन्नमा एकका मुनि दुईले पो जनाउने रहेछौँ। एकका मुनि दुई भनेको त के पनि भन्न मिल्दो रहेछ यसलाई? आधा, अथवा अङ्ग्रेजीमा चाहिँ यसलाई हाफ पनि भन्न मिल्छ। HALF, हाफ पनि भन्न मिल्यो। ल हेर्नुहोस्, यसै गरी आधा हुने गरी त हामीले मेटा कार्डलाई, यो कागजलाई दुईटा टुक्रा बनायौँ। अब बराबर तीन भाग पनि बनाऊ है। मसँग अर्को पनि यस्तो आयताकार वस्तु छ। अब बराबर तीन भाग चाहिँ कसरी लगाउन सकिन्छ होला भन्दा सजिलो तरिका चाहिँ यसलाई पहिला रुलरले नाप्ने कति सेन्टिमिटर छ भनेर। अहिले यो 24 सेन्टिमिटर रहेछ रुलरले नाप्दा। तपाईहरूले पनि आफ्नो आफूसँग यस्तै एउटा मेटा कार्ड लिएर रुलरले नाप्नुहोस्। यस्तै आयताकार कागज, आफ्नै कापीको कागज लिए पनि हुन्छ, आयताकार हुने गरी लिनुहोस् र त्यसलाई रुलरले नाप्नुहोस्। जति सेन्टिमिटर आउँछ त्यसलाई तीन भाग लगाउनको लागि तीनले भाग गर्नुहोस्। जस्तै 24लाई तीनले भाग गर्दाखेरि त 8 आउँछ। 8 तिया 24 भनेपछि यहाँ प्रत्येक 8-8 सेन्टिमिटरको फरकमा चिन्ह लगाउनुहोस्। यहाँ 8 मा लगाएँ मैले, 8 मा अर्को 8 थप्दा 16 भयो, 16 मा लगाएँ, फेरि अर्को थप्दा 8 तिया 24, यहाँ आइपुग्दा 24 हुने भयो। हो, यो चिन्ह लगाएको ठाउँबाट चाहिँ अब के गर्नुहोस् त भन्दा कागजलाई अघि गरे जस्तै गरी दोबार्नुहोस्। यहाँ धारिलो हुने गरी के गर्नुहोस् त दोबार्नुहोस्। अनि ट्याक्कै तीन भाग लागिहाल्यो नि, बराबर तीन भाग लाग्छ। अनि ल हेर्नुहोस् त, मैले बनाएँ। अब यहाँ तीन भाग लागे। यो सिङ्गो कागजलाई मैले अहिले कति भाग लगाएँ त भन्दा तीन भाग लगाएँ। यसलाई पनि म यहाँ टाँस्छु अनि रुलरको हेल्पले, रुलरको सहायताले धर्को तान्छु। अहिलेको जस्तै गरी सिधा सिधा यो धार परेको ठाउँबाट मैले फेरि के गरेँ त धर्को तानेँ। ल हेर्नुहोस् त है, यसरी सिङ्गो कागज अहिले कति भाग लाग्यो? तीन भाग लाग्यो। अब यसको चाहिँ मैले मानौ दुई भाग जति चाहिँ रङ्गाइदिएँ, छाया पारिदिएँ। ल तीन भागको मैले के गरेँ त अहिले दुई भाग, तीन भाग मध्ये दुई भाग चाहिँ मैले छाया पारेँ। लु अब छाया पारेको भागलाई भिन्नमा लेख्नु पर्यो। सकिएला कि नसकिएला त? सकिएला। कति हुन्छ होला ल भन्नुहोस् त? कति हुन्छ? एकका मुनि तीन हो त? माथि एक भएको कारणले एक भन्नु भएको हो कि क्या हो? कति होला त? दुईका मुनि तीन हो कि होइन होला? हामी हेर्छौँ है। ल हेर्नुहोस् त, बराबर लेखेर बिचमा हामीले एउटा धर्को तान्यौँ। तल चाहिँ हामीले सिङ्गो वस्तुलाई जति भाग लगाइएको छ त्यति लेख्छौँ। अहिले हामीले सिङ्गो कागजलाई 1 2 3 बराबर तीन भाग लगाएको कारणले तीन लेख्यौँ। माथि चाहिँ हामीले के गर्छौँ त भन्दा छाया पारेको भाग लेख्छौँ। अहिले दुई भागमा छाया पारिएको छ, त्यसैले दुई भनेर लेखियो। भनेपछि यो त दुईका मुनि तीनै रहेछ। अघि चाहिँ बराबर दुई भाग लगायो भने त्यसलाई आधा भनेर हामीले भनेका थियौँ। बराबर तीन भाग लगायो भने चाहिँ के भन्ने होला त? ल भन्नुहोस् त। कक्षा 3 मा पनि जानेका छौँ। स्याबास, तिहाई भनेर भन्ने। बराबर तीन भाग लगायो भने के भन्ने रहेछ? हो, तिहाई भनेर भन्ने रहेछ। अब
एकका मुनि 3 भयो भनेदेखि चाहिँ 1/3 अर्थात् 3 भागको 1 भाग भन्न खोजेको। 3टा भागमध्ये एउटामा छाया पारेको भए 3 भागमध्ये 1 हुन्थ्यो, त्यसैले त्यसलाई 1/3 भनिन्थ्यो। अहिले 3 भागको 2 भागमा छाया पारिएको छ, यसलाई चाहिँ 2/3 भनेर भनिन्छ। यसलाई कति भनिन्छ? 2/3 भनिन्छ। यसै गरी अब 4 बराबर भागमा लैजाउँ है त सिङ्गो कागजलाई। ल हेर्नुहोस् त है, मसँग अहिले अहिलेको जस्तै आयताकार छ नि एउटा कागज छैन, तर कलर फरक छ, रङ फरक छ यिनीहरू भन्दा। यो चाहिँ स्काई ब्लू आकाशे नीलो कलरको छ हो। ल अब यसलाई बराबर 4 भाग लगाउन सजिलो छ। पहिला सुरुमा 2 भाग लगाउँ, यसको 2टा छेउ जोडौँ। यता र यताको छेउलाई चाहिँ तलमाथि नहुने गरी जोडौँ। अनि यहाँ बिचमा धार पर्छ र फेरि धार परिसकेपछि यताको छेउ र यताको छेउ, यो 2टा छेउलाई पनि फेरि ल्याएर जोडिदियौँ। ल हेर्नुहोस् त है, फेरि अर्को धार बन्यो। यसो गर्दाखेरि चाहिँ यो बराबर 4 भाग लाग्छ। ल हेर्नुहोस् है, यहाँ बराबर 4 भाग लागिसकेको छ। यहाँ 1 भाग, 2 भाग, 3 भाग, 4 भाग। यसलाई पनि म यहाँ टाँस्छु अनि टाँसिसकेपछि मार्करले यसलाई ओभरल्याप गर्छु। हेर्नुहोस् है त, यहाँ धर्का बनाउँछु। ल यो धार परेको ठाउँबाट पनि मैले धर्का बनाएँ, यताको धार परेको ठाउँबाट पनि धर्का बनाएँ। यो यहाँ धार परेको ठाउँबाट पनि धर्का बनाएँ। 1 2 3 4 4 भाग लागेको देखियो कि देखिएन? देखियो। अब कति भागमा चाहिँ छाया पारौँ ल भन्नुहोस् त? 1 भागमै पारिदिउँ। ल 1 भागी पहिलो यहाँको भागलाई मैले छाया पारिदिएँ। ल हेर्नुहोस्, अब यसलाई भिन्नमा कसरी लेख्ने होला त? अब लेख्न त सबैलाई आउँछ। पहिला सुरुमा तल चाहिँ जम्मा कति भाग लगाइएको छ त्यो लेख्नु पर्यो। अहिले 4 भाग लगाइएको छ, त्यसैले हर चाहिँ 4 हुने भयो, तलको हर भनेको छ। अनि अंश चाहिँ कति हुने भयो त भन्दा 1 हुने भयो, किनभने एउटा भागमा 4 भागमध्ये 1 भागमा चाहिँ छाया पारिएको छ। यदि 2 भागमा पारिएको भए यहाँ 2 लेखिन्थ्यो हो, 3 भागमा पारिएको भए 3 लेखिन्थ्यो। यसरी सिङ्गो वस्तुलाई बराबर 2 भाग लगाइयो भने त्यसलाई 1 मुनि 2 भनियो, 1 मुनि 2 भनियो। अनि त्यसलाई चाहिँ आधा पनि भन्न मिल्यो। बराबर 3 भाग लगाउँदा 1/3 भन्न मिल्यो भने सिङ्गो वस्तुलाई बराबर 4 भाग लगाउनलाई चाहिँ के भन्ने होला त? स्याबास, 1/4 भन्ने। सिङ्गो वस्तुलाई बराबर 4 भाग लगाउँदा के भन्ने रहेछ? 1/4 भनेर भन्ने रहेछ। अब 4 भाग मध्ये 1 भाग चाहिँ छाया पारेको छ भने 1/4 हुने भयो। 2 भाग छाया पारिदिएको भए 2/4 हुन्थ्यो। 3 भइदिएको भएदेखि 3/4। 4/4 भने त यो सिङ्गो नै भइहाल्यो। यसलाई चाहिँ सिङ्गो पनि भनियो हो। ल हेर्नुहोस्, यसरी हामीले के गर्यौँ त भन्दा के गर्यौँ होला? आधा भनेको, 1/3 भनेको र 1/4 भनेको के हो भन्ने विषयमा के गर्यौँ? पुनरावलोकन गर्यौँ। कक्षा 3 मा पनि पढेका थियौँ। यसलाई हामीले रिभिजन गर्यौँ हो त? हो, रिभिजन भयो त? एकचोटि फेरि सम्झिनुहोस् त। सिङ्गो वस्तुलाई बराबर 2 भाग लगाउँदा त्यसलाई आधा भन्ने, बराबर 3 भाग, बराबर चाहिँ हुनुपर्छ है, बराबर 3 भाग लगाउँदा 1/3 भन्ने र बराबर 4 भाग लगाउँदा 1/4 भन्ने कुरा चाहिँ एकचोटि फेरि सम्झिनु पर्यो सबैले। ल सम्झिनुहोस्, सम्झिनु भयो? स्याबास। ल त्यसो हो भने कसले मिलाउनुहुन्छ? अब यता हेर्नुहोस् है त, यहाँ स्लाइडमा हेर्नुहोस् त है। अब यो 1 मुनि 2 भनेको के होला त? 2/3 हो कि आधा हो कि 3/4 हो कि 1/4 हो कि 1/3 हो कि के होला? हो, 1 मुनि 2 भनेको त आधा हो। भनेपछि यसलाई जोडा मिलाउनुहोस् भनेको छ। 1 मुनि 2 लाई केसँग जोडा मिलाउनु पर्यो त? आधासँग जोडा मिलाउनु पर्यो। मिल्यो जोडालाई। हेर्नुहोस् है, अब यहाँ तल हरमा 4 छ। 4 भनेपछि हरमा 4 भएको मिनिङ चाहिँ के हो त भन्दा हामीले बराबर 4 भाग लगायौँ भन्न खोजेको।
सिङ्गो वस्तुलाई बराबर 4 भाग लगाउँदा त्यसलाई चौथाइ भन्ने भनेर हामीले थाहा पाइसकेका छौँ। अनि 4 भागमध्ये 1 भाग चाहिँ यहाँ लिएको रहेछ अथवा छाया पारिएको रहेछ भने त्यसलाई के भन्ने भनिएको थियो त? 1/4। 4 भागमध्येको 1 भाग भनेको चाहिँ 1/4 हो। ल हेर्नुहोस् है, अब यो त 1/4 रहेछ। कहाँ छ त 1/4? खोजौँ त खै, यहाँ तल रहेछ 1/4 यहाँ रहेछ। भनेपछि 1 का मुनि 4 भने कति रहेछ? 1/4 रहेछ। जोडा योसँग मिलाउनु पर्यो। यसै गरी 4 भागको 3 भाग भनेपछि त कति होला त? 4 भागको 3 भाग भनेको त 3/4 हो। 4 भाग भनेको चौथाइ भइहाल्यो, बराबर 4 भाग लगाउनु भनेको। अनि त्यो 4 भाग मध्ये पनि 3 भाग चाहिँ यहाँ भनिएको छ भने 3/4 हुने भयो। चौथाइको 3 भाग भनेपछि के भयो? 3/4 भयो। यसलाई लगाएर जोडा केसँग मिलाउने त? 3/4सँग लगाएर मिलाउने। मिलाइयो कि मिलाइएन? मिलाइयो। यसै गरी ल हेर्नुहोस् है, यहाँ 1 का मुनि 3 भनेको छ। अब 3 भन्ने बित्तिकै सम्झिनुहोस् त बराबर 3 भाग लगाएको। हरमा 3 छ भनेदेखि चाहिँ सिङ्गो वस्तुलाई बराबर कति भाग लगाइएको? 3 भाग लगाइएको भनेर बुझियो। त्यसो हो भनेदेखि 3 भागमध्ये 1 भाग भनेको छ। 3 भाग लगाउँदा तिहाई भनियो। अनि तिहाई मध्येको पनि 1 भाग भनेको छ भने 1/3 भयो। कता छ त 1/3? यहाँ तल रहेछ है, सबैभन्दा लास्टमा रहेछ। यसलाई ल्याएर केसँग जोडा मिलाउने? 1/3सँग जोडा मिलाउनु पर्यो। मिल्यो जोडालाई हेर्नुहोस्। यसै गरी अन्तिममा बाँकी रह्यो, यहाँ 2 का मुनि 3 छ, यतापट्टि 2/3 बाँकी छ। भनेपछि 2 का मुनि 3 भने 2/3 नै हो कि होइन होला त? हो त नि। 3 भाग लगाउने भनेको तिहाई हो। अनि तिहाई मध्येको पनि 2 भाग भनेपछि 2/3 हुने भयो। भनेपछि यो अन्तिमकोलाई लगाएर यो सुरुकोसँग जोडा मिलाउनु पर्यो। 2 का मुनि 3 भनेको 2/3 नै रहेछ। भाइ बहिनीहरू, हामीले के कुरा जान्यौँ त भन्दा आधा अनि तिहाई अनि चौथाइ भन्ने कुरा यहाँसम्म जानियो। अब हामी नयाँ कुरो सिक्दैछौँ। हेर्नुहोस् है, यो आधा तिहाई चौथाइ त कक्षा 3मा पनि हामीले जानिसकेका थियौँ। अब कक्षा 4मै पढ्नुपर्ने नयाँ कुरो सुरु गर्दैछु। ल हेर्नुहोस् है, रमाइलो छ। अब एकदम ध्यान दिनु पर्यो भाइ बहिनीहरूले। ल हेर्नुहोस्, अब मसँग चाहिँ यहाँ हातमा कति राम्रा कलर पेन्सिलहरू छन्। कुन कलरका छन् ल भन्नुहोस् त? हरियो कलरका छन्, ग्रीन कलरका छन्। कतिवटा छन् होला त? कन्ती गरौँ है त। मैले त यही रबर ब्यान्डले बाँधेर पनि राखेको छ हराउँछ भनेर। यसलाई म खोल्छु अनि गन्ती गर्छु। हेर्नुहोस् है, 1 2 3 4 5 6 7 8 9 र एउटा थप्दा 10। मसँग चाहिँ यहाँ बराबर 10वटा कलर पेन्सिलहरू रहेछन्। यो मध्ये मैले रामलाई, हेर्नुहोस् है, यो मध्ये रामलाई चाहिँ मैले 4वटा कलर पेन्सिलहरू दिएँ। राम ल तिमीलाई चाहिँ 4वटा कलर पेन्सिलहरू लाऊ भनेर दिएँ। अब तपाईहरूले के गर्नु पर्यो भने रामलाई 4वटा त दिएँ मैले, तर यसलाई भिन्नमा कसरी लेख्ने त? रामलाई दिएको पेन्सिललाई भिन्नमा लेख्नु पर्यो, अर्थात् फ्र्याक्सनमा लेख्नु पर्यो। कसरी लेख्ने? 4 मात्र लेख्यो भने त पूर्णाङ्कमा लेखियो, तर त्यसबाट सबै कुरा आएन। कतिवटा मध्ये 4वटा दिएको हो भन्ने कुरै आएन। 10वटा मध्ये 4वटा दिएको हो भने यो 10वटा मध्ये 4वटा चाहिँ रामलाई दिएको हो भनेर अब हामीले भिन्नमा लेख्नु पर्यो। कसरी लेख्न सकिन्छ होला त? ल हेर्नुहोस् है त। अब रामलाई हेर्नुहोस् है, यहाँ राम भन्ने भाइलाई मैले कलम दिएँ 4वटा, तर जम्मा कतिवटा मध्येबाट 4वटा दिएको हुँ त? हो, कलर पेन्सिलहरू जम्मा थिए 10वटा। अघि भर्खर गन्ती गरेर देखाएको होइन मैले? हो, 10वटा मध्ये पनि मैले कतिवटा चाहिँ रामलाई दिएँ त भन्दा 4वटा चाहिँ रामलाई दिएँ। भनेपछि रामलाई दिएको कलर पेन्सिललाई भिन्नमा लेख्दा त 4 का मुनि 10 पो हुँदो रहेछ। के हुँदो रहेछ? 4 का मुनि 10 हुँदो रहेछ। यसै गरी हेर्नुहोस् है, यो 4वटा रामको भाग यता लागिहाल्यो।
अब फेरि मैले 1 2 दुईवटा कलर पेन्सिलहरू चाहिँ कमलालाई दिन्छु ल। कमला भन्छु अनि कमलालाई दुईटा कलर पेन्सिलहरू दिन्छु। ल हेर्नुहोस् है, कमला, कमलालाई कतिवटा दिएँ मैले? दुईवटा दिएँ। कतिवटा मध्ये दुईवटा दिएको त भन्दा त्यही 10वटा मध्ये सुरुमा मसँग 10वटा नै थिए। 10वटा मध्ये 4वटा रामलाई अनि 2वटा चाहिँ मैले कसलाई दिएँ? कमलालाई दिएँ। यसै गरी फेरि अब बाँकी रहेका पेन्सिलहरू मध्ये 3वटा चाहिँ मैले कसलाई दिन्छु त भन्दा लखनलाई दिन्छु। ल हेर्नुहोस् है, अब 3वटा कलर पेन्सिल चाहिँ मैले कसलाई दिएँ त? लखनलाई दिएँ। सुरुमा थिए 10वटा नै थिए। 10वटा मध्येको कतिवटा चाहिँ मैले लखनलाई दिएछु त भन्दा 3वटा चाहिँ लखनलाई दिएछु। भनेपछि हेर्नुहोस् है, यहाँ 3वटा लखनलाई दिएपछि यसलाई भिन्नमा कसरी लेखियो त? यसलाई भिन्नमा 3 का मुनि 10 भनेर लेखियो। यसको अर्थ के रहेछ त भन्दा 10वटा मध्ये 3वटा चाहिँ लखनको भागमा परे है भनेर भनिएको रहेछ। यसरी चाहिँ तल चाहिँ हामीले जम्बालाई कति भाग लगाइएको छ भन्दा यहाँ पेन्सिललाई अहिले 10वटा 10 भाग लगाइएको छ। ती 10वटा पेन्सिलहरू मध्ये 3वटा चाहिँ लखनलाई दिएछ, 10वटा मध्ये 2वटा चाहिँ कमलालाई दिएछ र 10वटा मध्ये 4वटा चाहिँ रामलाई दिएछ। भनेदेखि सबैभन्दा धेरै कलम चाहिँ कसले पाएछ त भन्दा रामले पाएछन्। ल हेर्नुहोस् त, किनभने उनले 10वटा मध्ये के गरे त? 4वटा त उनले पाए अनि सबैभन्दा थोरै चाहिँ यहाँ बिचारो कमलाले पो पाइछिन् त। 10वटा मध्ये 2वटा कलर पेन्सिल चाहिँ कसले पाएको? कमलाले। भनेदेखि ल हेर्नुहोस् है, रामले पाएको भिन्न 4 का मुनि 10, कमलाले पाएको कलर पेन्सिललाई भिन्नमा लेख्दा 2 का मुनि 10 र लखनले पाएको कलर पेन्सिललाई भिन्नमा लेख्दा 3 का मुनि 10। भनेदेखि यी सबै भिन्नहरूको यहाँ तल हरमा हेर्नुहोस् त, हरमा माथि अंश त फरक फरक छ, तर 4 का मुनि 10 मा हर 10 नै छ अनि 2 का मुनि 10 मा पनि हर त कति छ? 10 नै छ अनि 3 का मुनि 10 मा पनि हर त 10 नै छ। हर र अंश भनेका छौँ हामीले अघि थाहा पाइसकेका छौँ। यी 3वटै भिन्नहरूमा त हर एउटै रहेछ। ल हेर्नुहोस् त, यी 3वटै भिन्नहरूमा हर के रहेछ? स्याबास, एउटै रहेछ। भनेदेखि यस्ता भिन्नहरूलाई चाहिँ एउटै हर भएका भिन्न भनेर भनिन्छ। ल हेर्नुहोस्, नयाँ कुरो आयो। अब कक्षा 4 मा पढ्ने नयाँ कुरो आउँदैछ है। अब ध्यान दिनुहोस्, म एकचोटि फेरि भन्छु, यी सबै भिन्नहरूको हर एउटै छ। सधैँभरि 10 हुन्छ भन्ने छैन, 10 नै हुनुपर्छ भन्ने छैन, अरू सङ्ख्या पनि हुनसक्छ। तर एउटै सङ्ख्या छ भनेदेखि हरमा फेरि अंशमा होइन। कहाँ एउटै सङ्ख्या हुनुपर्ने रे? हरमा कि अंशमा? हरमा। यदि हरमा एउटै सङ्ख्या छ भने त्यस्ता भिन्नहरूलाई एउटै हर भएका भिन्न भनेर भनिन्छ। यसलाई अङ्ग्रेजीमा फ्र्याक्सन ह्याभिङ सेम डेनोमिनेटर्स भनिन्छ। हामीले के पनि थाहा पाउनुपर्छ भने हरलाई अङ्ग्रेजीमा डेनोमिनेटर भनिन्छ अनि अंशलाई चाहिँ न्युमेरेटर भनिन्छ। भनेपछि डेनोमिनेटर त सबैको एउटै छ भनेपछि यसलाई अङ्ग्रेजीमा के पनि भन्न सकिने रहेछ त भन्दा फ्र्याक्सन्स ह्याभिङ सेम डेनोमिनेटर्स। एउटै, सेम भनेको एउटै डिनोमिनेटर अर्थात् समान हर भएका भिन्नहरू भनेर भनिँदो रहेछ। यसरी अब समान हर भएका भिन्नहरू त हामीले थाहा पायौँ। यी 3वटा भिन्नहरूमध्ये सबैभन्दा ठुलो चाहिँ कुन होला, सबैभन्दा सानो चाहिँ कुन होला, त्यो पनि छुट्याइदिउँ। अब लाउनुहोस् त, समान हर भएका भिन्नहरू चिनियो। अब यी भिन्नहरूमध्ये समान हर भएका भिन्नहरूमा चाहिँ है, समान हर भएका भिन्नहरूमा कुन चाहिँ भिन्न सबैभन्दा ठुलो होला यी 3टा मध्ये र कुन चाहिँ सबैभन्दा सानो होला त्यो पनि हामीले छुट्याउँछौँ। सजिलो चाहिँ यहाँ मध्ये सबभन्दा धेरै पेन्सिल रामले पाएको हो 4वटा, त्यसैले रामले पाएको पेन्सिललाई लेखिएको भिन्न चाहिँ सबैभन्दा ठुलो हो। अर्थात् 4 का मुनि 10 चाहिँ के रहेछ त? सबैभन्दा ठुलो भिन्न रहेछ।
अनि कमलाले त जम्मा 2वटा मात्र पेन्सिल पाएकी हुन्, त्यसैले कमलाले पाएको पेन्सिललाई लेखिएको भिन्न चाहिँ सबैभन्दा सानो भिन्न हो, अर्थात् 2 का मुनि 10 चाहिँ यहाँ के हो त सानो भिन्न हो। यसलाई हामीले कसरी पनि बुझ्न सक्छौँ भने यदि समान हर छ भने, हर त समान छ नि, अहिले हर समान नभएको बेला त मिलेन, तर हर समान छ भने माथि अंशमा जुन सङ्ख्या सबभन्दा ठुलो छ, ठुलो सङ्ख्या भएको भिन्न नै ठुलो हुन्छ। यहाँ हेर्नुहोस् त, यसको अंशमा 4 छ, यसको 2, यसको 3 भनेपछि 4 सबैभन्दा ठुलो हो। त्यसैले यहाँ चाहिँ के रहेछ त 4 का मुनि 10 सबैभन्दा ठुलो रहेछ। यसै गरी 4, 2 र 3 मध्ये 2 चाहिँ सबैभन्दा सानो हो, त्यसैले 2 का मुनि 10 चाहिँ के रहेछ सबैभन्दा सानो भिन्न रहेछ। हामीले समान हर भएका भिन्नमा ठुलो र सानो छुट्याउन त जान्यौँ, अब यसलाई बढ्दो क्रममा कसरी राख्ने होला र घट्दो क्रममा हेर्नुहोस् है कसरी राख्ने होला, बढ्दो क्रममा कसरी राख्ने होला, त्यो पनि हामीले सिक्छौँ। अब ल हेर्नुहोस् त, सुरुमा यो भिन्नलाई बढ्दो क्रममा राखौँ। बढ्दो क्रम भनेको के होला त भन्दा, के होला बढ्दै जाने, सानोबाट ठुलो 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 हुँदै बढ्दै जाने भनेपछि बढ्दो क्रममा लेख्दा त सबैभन्दा पहिला सबैभन्दा ठुलो लेख्न त पाइएन, किनभने त्योभन्दा त अरू सानो हुन्छ। बढ्दो क्रममा त बढाउँदै लिएर जानुपर्ने भएको कारणले पहिला त के लेख्नु पर्यो, सानो लेख्नु पर्यो। यी भिन्नहरूमध्ये सबैभन्दा सानो भनेको त 2 का मुनि 10 नै हो। अनि योभन्दा ठुलो हेर्नुहोस् है, योभन्दा ठुलो कुन हो त 3 का मुनि 10 हो। र अन्तिममा चाहिँ सबैभन्दा ठुलो लेख्नु पर्यो, सबैभन्दा ठुलो चाहिँ कुन हो त 4 का मुनि 10 हो। यसरी यी भिन्नहरूलाई हामीले कस्तो क्रममा लेख्यौँ त, बढ्दो क्रममा लेख्यौँ। यसै गरी घट्दो क्रममा कसरी लेख्ने होला त, ल भन्नुहोस् त। हौ, पहिला सबैभन्दा ठुलो लेख्ने अनि सानो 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 लेख्दै जाने। पहिला ठुलो, ठुलो पछि घट्दै आउँछ नि, सानो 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 लेख्दै जानु पर्यो, घट्दो क्रम। ल हेर्नुहोस् त, घट्दो क्रममा पहिला सबैभन्दा ठुलो लेख्नु पर्यो, 4 का मुनि 10, 2 का मुनि 10 र 3 का मुनि 10 मध्ये सबैभन्दा ठुलो कुन हो त, हौ समान हर भएपछि अंशमा ठुलो सङ्ख्या जुन छ त्यही ठुलो भिन्न भनेको छ, यही त हो नि। 4 का मुनि कति भयो त 4 का मुनि 10। अब योभन्दा सानो, यही 4 भन्दा ट्याक्कै सानो 3 भयो, 2 पनि सानो हो, तर 2 त सबैभन्दा सानो हो। एक स्टेप सानो चाहिँ कुन हो त 3 का मुनि 10। यसै गरी अर्को सबैभन्दा सानो चाहिँ अन्तिममा लेखियो 2 का मुनि 10। ल हेर्नुहोस् है, यसरी हामीले नयाँ कुरा के थाहा पायौँ त भन्दा, समान हर भएका भिन्नहरूमा अंशमा ठुलो सङ्ख्या जुनको छ त्यो भिन्न सबैभन्दा ठुलो हुँदो रहेछ र सबैभन्दा सानो अंश भएको सङ्ख्या चाहिँ सबैभन्दा सानो भिन्न हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। अब यहाँ हेरौँ है त, तलका कोठामा के लेखेको होला, यो भन्दा ठुलो, यसलाई त के भन्छन् भन्दा ठुलो भन्ने चिन्ह हो नि, यो हो कि होइन, भन्दा सानो वा यो के हो, हौ बराबर चिन्हहरू राख्नुहोस् भनेको छ। अब यहाँ 2टा भिन्नहरू छ, 3 का मुनि 8 र 7 का मुनि 8। यी 2टामा कुन चाहिँ ठुलो होला, कुन चाहिँ सानो होला, ल हेर्नुहोस् है। अब पहिला त यिनीहरूको हर हेरौँ, 2टैमा 8 8 छ, समान हर छ। ल हेर्नुहोस् त है, त्यसो हो भने अंशमा जसको ठुलो छ त्यो ठुलो भिन्न हो, अंश जसको सानो छ त्यो सानो भिन्न हो भनेपछि यहाँ 3 चाहिँ सानो हो 7 भन्दा, त्यसैले यो भिन्न चाहिँ के भयो, सानो भिन्न भयो। यसलाई यसरी पनि बुझ्न सकिन्छ, हेर्नुहोस् है। जस्तै तपाईसँग 8वटा चक्लेटहरू छन्, 8वटा चक्लेट मध्ये 3वटा चाहिँ तपाईँले पाउनुभयो, त्यस्तै गरी 8वटाको अर्को 8वटाको 7वटा चाहिँ भाइले पाउनुभयो। ल हेर्नुहोस् है, एउटा 8वटा चक्लेटको थुप्रोबाट तपाईँले जम्मा 3वटा पाउनुभयो, त्यसै गरी अर्को 8वटा चक्लेटको थुप्रोबाट चाहिँ भाइले 7वटा पाउनुभयो। तपाईँले धेरै पाउनुभयो कि भाइले धेरै पाउनुभयो त भन्दा भाइले, किनभने 8वटा मध्ये भाइले 7वटा पाउनुभयो, तपाईँले त 8वटा मध्ये 3टा मात्र पाउनुभयो, थोरै तपाईँले पाउनुभयो भनेपछि यो चाहिँ सानो भिन्न भयो। अब कतातिर के फर्काउने होला त, यस्तै
कतिलाई गाह्रो लाग्छ अब यो कता फर्काउने कता ठुलोतिर के फर्काउने सानोतिर के फर्काउने भनेर धेरैलाई अप्ठ्यारो लाग्छ। म सजिलो तरिका भनिदिन्छु है। जहिले पनि सानोतिर चुच्चो फर्काउने। अहिले 3 का मुनि 8 छ नि, 3 का मुनि 8 सानो हो भने चुच्चो भएको भाग यतातिर फर्काइदिने। अनि यो ठुलो भाग फराकिलो भाग चाहिँ ठुलो भिन्नतिर फर्किन्छ आफै। ल हेर्नुहोस् यो के भयो त 3 का मुनि 8 चाहिँ 7 का मुनि 8 भन्दा सानो भयो। किन सानो भयो भन्दा चुच्चो फर्केको भागले जहिले पनि सानो जनाउँछ। ल हेर्नुहोस् यसै गरी 8 का मुनि 11 र 4 का मुनि 11 मा कुन ठुलो कुन सानो होला त? ल भन्नुहोस् त। स्याबास 8 का मुनि 11 ठुलो भिन्न हो, 4 का मुनि 11 सानो भिन्न हो। अब यो सानोतिर चुच्चो फर्काइदिनुहोस् न। 4 का मुनि 11 सानो हो, सानोतिर चुच्चो फर्केपछि ठुलोतिर यो भाग आफै फर्किन्छ। ल हेर्नुहोस् त है 8 का मुनि 11 चाहिँ 4 का मुनि 11 भन्दा ठुलो भनेर भनियो। अब 5 का मुनि 6 यता पनि 5 का मुनि 6 कुन चाहिँ ठुलो होला त? समान हर छ। अनि माथिको अंश पनि बराबर छ। 5 र 5 छ भने यो चाहिँ बराबर भिन्न हो। 6 वटा मध्ये तपाईले पनि 5 वटा नै पाउनुभयो, 6 वटा मध्ये भाइले पनि 5 वटा नै पाउनुभयो भने दुईटैलाई बराबर चकलेट खानु पाइयो। ल हेर्नुहोस् भनेपछि के को चिन्ह राख्नु पर्यो? स्याबास बराबरको चिन्ह राख्नु पर्यो। ल यसै गरी अर्को हेर्नुहोस् है त। तलको भिन्नलाई सानोदेखि ठुलो क्रम मिलाएर लेख्नुहोस्। ल हेर्नुहोस् त पहिला सानो लेख्नु पर्यो अनि के गर्नु पर्यो त ठुलो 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 मिलाउँदै जानु पर्यो। अब यहाँ भिन्नहरू के छन् भन्दा एउटा छ 3 का मुनि 11, अर्को छ 8 का मुनि 11 र अर्को छ 5 का मुनि 11। यी 3 वटा भिन्नहरू मध्ये पहिला त सानोदेखि भनेपछि पहिला सानो लेख्नु पर्यो। कुन होला सबभन्दा सानो? तलको हर त समान छ। एउटै हर भएपछि अंशमा हेरौँ। यी अंशहरूमध्ये सबैभन्दा सानो अंश जुन हो त्यो नै सानो भिन्न हो भने यहाँ सबैभन्दा सानो अंश 3 हो। त्यसैले 3 का मुनि 11 चाहिँ यो मध्ये सबैभन्दा सानो भिन्न भयो। त्यसैले यहाँ लेख्नु पर्यो के 3 का मुनि 11। अब सानोदेखि ठुलो ठुलो लेख्दै जानु पर्यो। 3 भन्दा ठुलो अर्को यहाँ कति छ? 5 छ, 5 छ। ल हेर्नुहोस् त 5 का मुनि 11 चाहिँ के भयो? यो भन्दा ठुलो भिन्न भयो र अन्तिममा चाहिँ सबैभन्दा ठुलो भिन्न लेख्नु पर्यो। कति होला? यहाँ मध्येको सबैभन्दा ठुलो 8 हो। त्यसैले 8 का मुनि 11 चाहिँ सबैभन्दा ठुलो भिन्न भयो। ल यसै गरी अर्को हेरौँ त। तलको भिन्नलाई ठुलोदेखि सानो क्रम मिलाएर लेख्नुहोस्। अब चाहिँ पहिला सबैभन्दा ठुलो लेख्नु पर्यो अनि त्यसपछि सानो सानो लेख्दै जानु पर्यो। अब हेर्नुहोस् त है अहिले पनि यिनीहरूको हर त समान छ, सबैमा 7 7 7 छ भनेदेखि अब हेर्नु पर्यो माथिको अंश। अंश पहिला सबैभन्दा ठुलो लेख्नु पर्यो किनभने ठुलोदेखि सानो लेख्दै जाने भनेको छ। पहिला ठुलो अनि सानो सानो लेख्दै जानु पर्यो। अब हर समान भएपछि अंशमा सबभन्दा ठुलो सङ्ख्या जुन छ त्यही सङ्ख्या भएको भिन्न चाहिँ ठुलो भिन्न हो। 6 4 र 5 मध्ये 6 चाहिँ सबैभन्दा ठुलो। ल हेर्नुहोस् त भनेपछि यी भिन्नहरूमध्ये सबैभन्दा ठुलो चाहिँ कुन रहेछ? 6 का मुनि 7 रहेछ। अब त सानो लेख्नु पर्यो। 6 भन्दा सानो यहाँ चाहिँ कुन हो? 5 पनि हो। ल हेर्नुहोस् त हुन त 4 पनि हो तर 4 त सबैभन्दा सानो भयो नि, त्योभन्दा ठुलो त यहाँ 5 बाँकी छ नि। त्यसैले किन लेख्नु पर्यो? पहिला 5 का मुनि 7 लेख्नु पर्यो। ल हेर्नुहोस् त्यसपछि सबैभन्दा सानो अन्तिममा लेख्नु पर्यो। सबभन्दा सानो कुन हो त? 4 का मुनि 7 हो। ल विद्यार्थी भाइ बहिनीहरू आज हामीले 2वटा नयाँ कुराहरू जान्यौँ। के जान्यौँ भन्दा सुरुमा आधा, तिहाई र चौथाईको विषयमा हामीले जान्यौँ। त्यसै गरी अर्को दोस्रो खण्डमा हामीले के कुरा सिक्यौँ त भन्दा समान हर भएका भिन्नहरू कस्ता कस्ता हुन्छन् र तिनीहरूमध्ये सबैभन्दा ठुलो र सानो कसरी छुट्याउने, तिनीहरूलाई सानोदेखि ठुलोको क्रममा अथवा ठुलोदेखि सानोको क्रममा कसरी मिलाएर राख्ने भन्ने कुरा पनि आजको क्लासमा हामीले सिक्यौँ। अब यस्तै अरू धेरै प्रश्नहरू तपाईहरुको पाठ्य पुस्तकमा छ, किताबमा पनि धेरै कुराहरू छन् है। त्यहाँबाट हेरेर अभ्यास सबैजनाले गर्नुहोला। आज हामी छुट्टिन्छौँ अनि यस्तै अर्को कक्षामा फेरि भेट्छौँ। त्यतिन्जेलसम्मलाई ज्ञानी भएर बस्नुहोस्। हस्त नमस्ते।